विगत एक वर्षदेखि मर्मत गर्दै चलाउँदै आइएका दुवै मसिन बिग्रिएपछि अस्पतालमा आउने बिरामीको उपचारमा असर परिरहेको छ। अस्पतालका अधिकांश उपकरण पटक पटक मर्मत गरेर चलाउँदा एक वर्षको अन्तरालमा 30 लाख भन्दा बढी खर्च हुने गरेको छ। हिमोग्लोबिन, विभिन्न रोगको संक्रमण र क्यान्सरका सेलहरू हेर्ने रगत परीक्षणमा प्रयोग हुने 10 वर्ष पुराना उपकरण मात्रै वर्षेनी 30 पटक बिग्रिएका छन्। हेमोटालोजी एनालाइजर उपकरण बिग्रिएकोले दैनिक 100 भन्दा बढी बालबालिकाको परीक्षणको रिपोर्ट ढिला आउने गरेको छ। उपकरण बिग्रिएपछि अस्पतालले परीक्षण गर्नुपर्ने बालबालिकाको एक्सरेका लागि टिचिङ लगायत अन्य अस्पतालमा महँगोमा परीक्षण गर्नुपर्ने बाध्यता रहेको छ। नयाँ उपकरण खरिद गर्न 12-15 लाख खर्च गर्नुपर्ने हुन्छ, तर मर्मतका नाममा भने एक पटकमा 5-20 हजारसम्म खर्च हुने गर्दछ। अस्पतालका अनुसार गत वर्षमा अस्पतालमा सिटी स्क्यान मर्मत गर्दा 30 लाख खर्च भएको थियो। अस्पतालमा एक्सरे मसिन आवश्यक रहेको भन्दै स्वास्थ्य मन्त्रालयमा पटक पटक जानकारी गराए पनि मन्त्रालयबाट नयाँ एक्सरे मसिन खरिदका लागि कुनै पनि पहल नभएको अस्पतालको भनाइ छ। नेपालको एउटा मात्र कान्ति चिल्ड्रेन्स हस्पिटल भएको कारणले विभिन्न किसिमका उपकरणहरू छन्, इन्स्ट्रुमेन्टहरू छन्। अब तिनीहरू यदा कदा नबिग्रिने पनि होइन, अब केही पुरानाहरू पनि छन्। हामीसँग लास्ट इयरमा नयाँ पनि केही खरिद भएका छन्। अब तिनी भएकाहरू मध्येबाट पनि हामीले मर्मत सम्भार गरेर पनि काम चलाइरहेका छौँ। अब मेसिनैको अभावमा सम्पूर्ण काम ठप्प भएको होइन कि, अझ अरू केही नयाँ मेसिनहरू प्राप्त भयो अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिने बुझाइ छ। गत वर्ष 24,44,981 रुपियाँमा खरिद गरेको 2 वटा अल्ट्रासाउन्ड मसिन बाहेक अन्य सबै उपकरण जीर्ण अवस्थामा छन्। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार 7-8 वर्षमा उपकरण परिवर्तन गर्नुपर्ने भए पनि 20 वर्ष पुरानो उपकरण पनि चलाइरहँदा बिरामीको ज्यान समेत जोखिममा पर्न थालेको छ। क्यामेरामा कान्छा डोङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।